त्यो फेरि फर्कला भवानी भिच्छु। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको छेड पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भ्रम पार्ने एउटा धब्बा जस्तो केही पनि देखिएन। सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाए तापनि तिनको लाली कालो पहाडका टुप्पाहरूमा फैलन गएको थियो। खोलाहरू आफ्नो अविराम गीत गाएकै थिए। उनीहरूलाई जगतको चिन्तामा केही रस अनुरिक्त थिएन। धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेको एउटा यात्रीले यौवनको सिडीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी सानीसँग सोध्यो, यहाँ बास पाइन्छ? कुन्नी? आमासँग सोध्नुपर्छ। आमा? तिम्री आमा कता छिन्? को हुन्? मैले त चिनेकै छैन, कोसँग सोध्ने? अनि आमा, ए आमा! पुष्ट कण्ठबाट निस्केको त्यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउँछु भन्दै सानी एकातिर गई र अलि बेरमै एउटी बुढीसँग यात्रीको सम्मुख आइपुगी। लौ, आमा यिनै हुन्। तपाईँका भरियाहरू कता छन्? भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितलाङ पुगेर बस्ने विचार गरेको थिएँ। त्यहाँ चिनाजानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो। तर खोइ, यो त भट्टी पसल पो हो क्यारे। हो, स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिए। भट्टी पसल भएर के हुन्छ? चितलाङमा पनि त त्यही हो नि। छेउको कोठा त सफै छ, सानीले तुरुन्त भनी। होइन, बुढीले सोधी, केही खानपिन पनि गर्नुहोला कि? पिउने त होइन, खाना मात्रै, भाँडा बर्तनसँगै छन्। सानीले आफ्नी आमाको मुख नेरै मुख लगाएर भनी। किन आमा? चामल, दाल, घिउ, दाउरा त किन्ने नै छन्। नुन, तेल, मसला, तरकारी। पर कोठामा भान्सा र भान्सा छेउको कोठामा सुते त भइहाल्यो नि। एकपल्ट कोठा हेरौँ, सफा छ कि? सफा नभए त किन हुन्न थियो? हेर्नुहोस्, कोठामा के छ र? भर्खर लिपिरहेको कोठा, चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी, आइज भन्दै बुढी माथि उक्ली। सानी द्वारमै उभिएकी थिए। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केर हाली भारी बिसाउँदै भन्यो, यति गरुङ्गो भारी? यस्तो उकालो, 9 सुका ज्याला। उसैमा भरिया नाइके पनि, बाटो खर्च पनि। ईश्वर! चुपचाप उभिएकी सानुको अनुहारमा छचल्किरहेको जिज्ञासामा पनि आशा, विश्वास र सन्तोषको पनि आभा देखियो। कोठासोठा हेरिसकेपछि यात्रीले त्यही बास बस्ने निश्चय गर्यो र सानी पनि अलि स्वस्थ झैँ भई। भरियाको सहायताले एउटा कोठामा सुकुल हाली। भुइँमै आफ्नो ओछ्यान ओछ्याएर त्यसले अलिअलि निश्चिन्तताको सास फेर्न लागेको के थियो? भरियाले भन्यो, लौ त, अब जाउँ हजुर। थाकिसकेको छु, केही खानपिन पनि गर्नु पर्ला। खाना खानालाई 2-4 आना पैसा दिनुपर्ने हो। ला भनेर यात्रीले 4 पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढो भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। त्यो फेरि सानीले सोधी, भान्सालाई के ल्याउनु पर्ला? भन्नुहोस् न, रात पर्न आँट्यो। तपाईँसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि? यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियाले भन्यो, ए बुढा, डोकाबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन त गाग्री त दिनु पर्ला, पानी पनि ल्याइहालोस्। अब यो पनि खानपिनमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु। तर गाग्री सफा छ? लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामा माझेरै पानी ल्याउनु भनेपछि त भइहाल्यो नि। बालिकाको अनुहारमा अलि सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले टोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्तै एउटा सानो पित्ले गाग्री ल्याइदिए। त्यो समेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवा यात्रीले सन्ध्याको धमिलो प्रकाशमा हेऱ्यो। त्यो भट्टी पसलनीकी छोरी परिचय, बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पार्वत्य वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको सिडीमा उक्लिरहेको
त्यसको वंश छ। आँखा गोल, उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासाऔं उत्सुकता क्रीडा गरिरहेका थिए। तब भान्साका निम्ति के ल्याउँ? प्रश्न एकान्तजन्य सङ्कोचको मध्यममा स्वरमा सुनियो। यात्रीले भन्यो, अचल पुरानो मसिनो चामल 1 माना, 1/4 दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। कुरा सुनेर त्यो माथि उक्ली र अलि बेरमै भने जति जम्मै थोक ल्याइदिए। भरियाले पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपपोत गरेको चुलो र ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन। तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न नि। भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक अरू केही पनि पाइँदैन यता। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो हो भने के लाग्छ र? पाए जतिकैमा सन्तोष गर्नु पर्ला। अब म जाउँ त? सानीले सोधी। हुन्छ भन्दा भन्दै युवकले कुन्नी किन फेरि एकपल्ट त्यस सानीको अनुहारमा दृष्टि फेर्ने आवश्यकताको अनुभव भयो। दुवैका आँखा जुधे। बालिका लज्जान्त भएर माथि उक्लन लागि। तर तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुटुन र दाउरा चाहिनै छ? नुन, मसला र लालटिनमा मट्टीतेल पनि ल्याउनु पर्छ कि? ए यो त बिर्सेकै रहेछु। तरकारी त घिउमै भुटिहालौँ न। मसला चाहिन्न। 1 पैसाको अलिकति बेसार र नुन दुवै ल्याऊ। अनि तिम्रो के रे 4 पैसाको दाउरा, लालटिनमा चाहिँ 6 पैसाको तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली। आफ्नी आमासँगै केही खानपिन गरेर 15-20 मिनटभित्रै आफ्नो सुत्ने कोठामा पसी भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो। तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अङ्गमा भएका ती पुतली झैँ 2-4 वटा घर यसरी स्तब्ध उभिरहेका थिए मानौ शरीरभित्रबाट प्राणै निस्किसकेको छ। खोलाको श्रृङ्खलाबद्ध गर्जन एकनास साथ ध्वनित भइरहेको थियो। तैपनि त्यस शून्यपनको भयानकतामा बढिरहेकै थियो। ओछ्यानमा पल्टिएकी कुन्नी के सोचिरहेकी सानीले हठात यात्रीको कोठाबाट आइरहेको खटपट ध्वनि सुनि। त्यो त्यही कुरा सोच्न मग्न भई। अहिलेसम्म त्यसले खानपिन पनि गरिरहेको रहेनछ। भात पकाउन जान्दो हो कि होइन? पकाइसकेको तिउन तरकारी चुलोबाट उतार्दा खसाल्यो पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो त सधैँ मधेसमै बसिरहेको मान्छे हो। त्यहाँ कसले भात पकाइ खुवाउँदो हो नि? अथवा कोही भान्से राखेको होला। तर कहिले हुन्थ्यो? मधेसमा खर्च निकै पो लाग्दछ। यसो हेर्दाखेरि कुनै साउ महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठुला ठुला टिनका भरी भराउ भएका गरुङ्गा बाकसहरू हुनुपर्दथ्यो। छालाका 3-4 वटा साना ठुला ब्याग, भाँच्ने खाट, नोकर, धेरैजना भरिया, आफू तामदाम वा कार्पेटमा बसेर आउनुपर्ने। खोइ त्यो त केही पनि छैन। यो त मधेसको कतै जागिरे पो होला जस्तो छ। आफै नोकरी गर्नेले भान्से कहाँ राख्न सक्छ र? विचारधार अर्कैतिर बग्यो। त्यसो भए उसकी स्वास्नी होली। अनि मुटुमा प्याट्ट एउटा थपडी जस्तो लाग्यो। च्याप्प गरी झैँ त्यो आफ्नो अन्तरमै निस्तब्ध भई। बाहिर त्यही अविराम स्वरले गर्जिरहेको थियो खोलाको हर्र ध्वनि। जम्मा भइरहेको विचारहरू अलि विशृङ्खल जस्ता भए। त्यसले एउटा लामो सास फेरी। तर त्यो अवस्था एकछिन पख्ता नपख्ता लोभ्याइरहेको ती मधुर कल्पनाहरूले फेरि छोप्न थाले। सास प्रयत्न अलि थामेर त्यसले सुत्ने प्रयत्न गरी। यात्री भात सात खाई सुतिसक्यो कि? तलबाट केही पनि आवाज सुनिएन। त्यसो भए त्यो सुत्यो। तर फेरि त्यही खटपट। मुसाहरू होलान्? हैनन्। त्यही हो बिचारा अझ। तर अघि नै तर्सिसकेका ती मूक सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्। एकैछिनपछि ओछ्यानबाट जुरुक्क उठेर सलाइकोरी र सिरानतिरको खोपामा राखेको टुकी बाली धुम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाप्न थाल्यो।
टुकी लिएर बिस्तारै त्यो तल ओर्ली। त्यसको छाती हान्न लागेको थियो। बुढी सुतिरहेकी छ कि? एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चियाउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगी, तर किन ओर्लिहली? केही काम छैन। यात्रीको कोठामा लालटिनको नीरव र मन्द प्रकाश थियो। त्यसतर्फ यसो झट्ट एकपल्ट हेरी आँखा फर्के। त्यो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो। निश्चिन्त, निरुद्ध, निर्विकार, प्राण प्रयत्नलाई तीव्रताका साथ तानी लिने एउटा भयानक लोभ त्यसको भित्र मुटुको हनाइको साथै हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसकिने मिश्रण त्यसको नसा नसामा दगुर्न थाल्यो। प्रभावित भयो। त्यही हलचल, त्यही प्रभाव लिएर त्यो माथि पुगी। आफ्नो मैलो ओछ्यानमा लडी। यात्री चाहिने बिहानै उठेर गइहाल्यो। सानीको आँखामा आइसकेका र छचल्किरहेका मुख, मोह र कुन्नी कस्ता अव्यक्त आकाङ्क्षाहरू त्यसलाई निकै टाढासम्म पहाडको टुप्पोमा पुर्याइ फर्के। कुन्नी केले हो। त्यसको मन भारी हुँदै गयो। हृदयमा आर्त भावहरूमा गरुङ्गो प्रभाव बग्न थाल्यो र त्यसको भित्री मनमा लगातार एउटा प्रश्न उम्लन थाल्यो, त्यो फेरि फर्कला? तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्केन। केही दिनपछि सानीको विवाह पनि भयो। त्यो आफ्नो घरमा गए। घर गृहस्थीको कर्तव्य र लोग्नेको प्रेम, माया, ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूका कार्यमा सानीबाट केही अस्वाभाविकता पनि परेन। तर सानीको गाउँले संस्कृति भएको सुदूर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको त्यो प्रश्न, त्यो फेरि फर्कला? ले दिनमा 2-4 पटक अवश्य च्याउने प्रयत्न गरिहाल्थ्यो। लोग्नेको घरमा रहेका बखत कहिलेकाहीँ एउटा शङ्काले भयानक अन्तरसङ्ग्राम मच्चाइदिन्थ्यो। म यहाँ छु, त्यो यात्री फर्केर गइहालेको भए? तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहनै जान्नथ्यो। कस्तो गरुङ्गो, कस्तो भयानक, कस्तो पीडाप्रद शङ्का हो। बरु यात्री कहिले पनि नफर्कोस्। त्यसको पथ हेर्दा हेर्दै यस जीवनको पनि अन्त भइजाओस्। तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधि विधानको स्वागत गर्ने शक्ति त्यसमा थिएन। त्यो तृष्णा, त्यो अन्तर्कालीन प्रतीक्षा, त्यो दिनौँ जस्तो अभ्यस्त निराशाको धक्का त्यसको सासमा मिसिसकेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनक्रम। त्यसैलाई समातेर त्यो आफ्नो जीवन गृहस्थीको गृहिणी थिए, आफ्नी सासुकी बुहारी र पोइकी जोई। तर कदाचित कुनै हठात अभिशापले त्यही छिन्न भिन्न गरिदिएको अवस्थामा पनि त्यो सानी चाहिँ गृहिणी, बुहारी र लोग्नेकी स्वास्नी भइरहन सक्ली। कुन हृदयबाट यस्तो आशा गर्ने? यति भए पनि सानीबाट लोग्नेका प्रति पत्नीत्वमा केही बाधा व्याघात परेको थिएन र त्यस पत्नीत्वमा कुनै छल थियो। कतैबाट त्यसमा छिद्र थियो। यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा बालकप्रति, आमाबुबाप्रति, माइताका साथीभाइको प्रति, पति गृहका सासू, ससुरा, जेठाजु, देवर, भतिजा आदि सबैको प्रति ममता रहन सक्छ भन्ने सानीको हृदयमा त्यस यात्रीप्रति पनि कुनै प्रतिध्वनि थियो। नारी चाहिँ पतिकी स्वास्नी हो, यो कुरा प्रदीप्त सूर्य झैँ सत्य छ, तर पत्नीत्वको हदसम्म मात्रै। किन्तु नारी एकमात्र पत्नी नै त होइन, त्यो पत्नीभन्दा बाहेक पनि अरू केही हो। बहिनी हो, बुहारी हो, दिदी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा पर नारी मूर्तिमयी ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रूप चाहिँ निर्जीव काठ मात्र रहन चाहन्थ्यो। जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक, उदासीन, महान शून्यतामा समाप्त भएको थियो। 8औं दिनदेखि आजैका दिन त्यो फेरि फर्कला भन्ने आशले अलिअलि च्याउने प्रयत्न गर्यो। सानीलाई सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन भावना, कुन आशा, कुन उल्लासले त्यो पहाडको टुप्पासम्म पुगिछ।
घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भएछ। आँखा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उल्लास भरिन जान्थ्यो, अत्यन्त सुखद र प्राणप्रद। त्यस्तै आजैका दिन त्यो पनि संसारकै प्रसन्नता आफ्नो अङ्ग प्रत्यङ्गमा सञ्चित गरी आउला। आफ्नो पूर्व परिचयको प्रसन्नता अलिअलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यो त्यहीँ बास बस्ला। तर बास नबसेदेखि त यस्तो दुष्कल्पना। त्यसलाई कति पनि असुविधा र दुःख म कहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ। राम्ररी पकाइ खाइ सुतेको थियो, किन नबस्नु? यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पनाहरू त्यसको आशालाई प्रदीप्त तुल्याउँदै दिनहरूलाई बिताउँदै गए। अन्ततः त्यो चिर अभिषिप्त 15औं दिन पनि आयो। सानीलाई सम्झना छ, त्यस दिन बिहान हुनुभन्दा 3 घण्टा अगाडि राति नै त्यसको निन्द्रा खुलिसकेको थियो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो। जुन टह टह लागिरहेका र आकाशमा स्वच्छ थियो। खोलाको हर्र ध्वनि उत्फुल्लताको स्वागत गर्न गान गाइरहे झैँ थियो। भगवानको बास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिरहेको जस्तो प्रतीत भयो। 2-3 घण्टामै प्रदीप्त सूर्य निस्कने छन्। पहाडका टुप्पामा तिनका सुनौला किरणहरू फैलने जान्छन्। यही दिन त्यसको आउने शुभोत्सव हुन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान हुने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डार झैँ भएर सानीलाई भेट्टाउला। धेरै बेरसम्म त्यो त्यसै विचारमा मग्न, सुख कल्पना विभोर भएर बसिरही। अनि एउटा आत्तिए जस्तो लामो सास फेरि आफ्नो कोठामा गएर ओछ्यानमा उल्टोकोल्टे गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो। सानीले उद्विग्न प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि पर्यो। तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई, त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानु र रोम रोम प्रयत्न आर्द्र रुदन भएर त्यस यात्रीको सट्टामा सानीले त्यही 4 अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली, त्यो आएन। कठैभरि नारीको निर्मल हृदय। तमा उत्सर्गको परिणाम कति छ? उत्सर्ग गर्नेलाई तैँले कति रस, कति माया, कति बन्धन र कुन्नी के सञ्चित गरिराखेकी छेस्। त्यस्ता कयौँ 15 दिन बिते। जीवनमा र जीवन क्रममा आघान्त झैँ भिन्नता आइलाग्यो। फेरि त्यो आएन। को साथै त्यो फेरि फर्कला कि भन्ने पनि सम्बद्ध भई अभ्यन्तर यात्रा गर्न थाल्यो। यस यात्राको विराम कहाँ छ? लक्ष्य कहाँ छ? र अन्त कहाँ छ? जीवनको शेषका कि त्यसभन्दा पनि पारी कुन्नी? क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर, दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो पनि केही देखिएन। हुँदाहुँदै युगकै परिवर्तन भयो। सानीकी आमा पनि अनन्तसँग भेट्न गइहाली, जहाँ गएर कोही पनि फर्कन्न। सानीले आफ्नो माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसी। त्यो यात्रीकै घरमा भएका बखत यात्री गइहालेछ कि भन्ने सानीको साह्रै सम्भावनीय शङ्काको टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट लाखौँ यात्रीहरू त्यही मार्खुको बाटो भई तल मधेसतिर ओर्ले। तर त्यो यात्री कहिल्यै त फर्कला। त्यसको निराश आशालाई डोर्याउने एउटा क्षीण मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसले लम्ब्याउँदै गई। तर कति सुकुमार, कस्तो सुन्दर, कस्तो लोभ्याउने र कति लामो हुन्छ यो निराश आशाको मसिनो धागो। त्यस धागोको बदला कसैले त्यसको जीवन, यौवनको दुवैको धागो चाँडै तान्दै गइरहेको थियो। तर सानीलाई त्यसको पत्तो थियो। त्यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एउटा दिन मात्रको क्षणिक स्वप्नमा व्याप्त थिए। त्यो स्वप्निल सुकुमारता, त्यो मधुरिता प्रथम यौवनको पहिलो उपहारमा कृतज्ञता स्वरूप त्यसले गरेको उत्सर्गको सार्थकता कहिले फेरि पनि आउला। यही विधिलाई नित्य निरन्तर नयाँ तुल्याउँदै तह लगाइराख्न नै त्यो व्यस्त भई। जीवनलाई जीवन सूत्र तानेकै थाहै कसरी हुन्थ्यो र? प्रेम जीवनको बाटो हो,
र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्यमनस्क भई उभिरहेकी थिए। यसै उभिरहेको अवस्थामा यस्तै शान्त क्लान्त सन्ध्याको धमिलोपनामा अनुरागको प्रतीक झैँ आएको थियो त्यो यात्री। तर आजै मात्र होइन कि जीवनका अनेकौं भग्न आकाङ्क्षा, सुमसुमाइरहेको आशा, मुटुको उदासीन पीडा लिई त्यसले कतिपल्ट त्यसै द्वारमा उभि आशाहीन व्यर्थ प्रतीक्षा गरी, तर त्यो नआएको नायकै भएको थियो। यस्ता जम्मै मिथ्या स्वागतको उत्तरमा त्यसले पाएकी थिए प्राणको तलबाट उम्लने एउटा नीरव आर्द्रता र गहभरी आँसु। आज पनि त्यो त्यसै उभिरही यात्रीको होइन कि त्यसको चिर परिचित त्यही आर्द्रता, त्यही आर्त मुख रुदन र त्यही आँसुको प्रतीक्षा गरिरहेकी थिए। र एउटा यौवन पारी पुगिसकेको मानव देहले त्यसको सामुन्ने आई पुगी सोध्यो, यहाँ बास पाइन्छ? हृदयमा बगिरहेको रक्त थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्र प्रहार झैँ अतीतको मुड्की हानिन गयो। धक्क आउनेको मुख हेरेको हेरे भएछ त्यो सानी। यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। सानीको मुख एकपल्ट झन प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव झैँ भइहाल्यो। त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्टसाथ भनी, पाइन्छ, भरियाहरू कता छन्? आउन लागेका यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्कनै सकिन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्ता भइसकेका रहेछन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बसुला भन्ने विचार गरी घरबाट हिँडेको बल्ल आइपुगेँ। खोइ त्यो बुढी सानी चाहिने त तिमी नै हौ कि? वज्रादीप कठोर प्रलय गर्जनभन्दा पनि तीव्र कोलाहलमय त्यस आउनेको उपयुक्त कुरा सानीको अन्तरमा उत्रिन गयो। त्यो त्रस्त भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँ कल्पाई राख्ने नैराश्यको रुदनको अन्तरलाई यस्तरी सजिलोपनामा स्वागत गर्न त्यो तयार थिइन। उफ, मानव! सानीको यस्तो जीवनव्यापी समस्त आकाङ्क्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा प्रयत्न पनि छैन। तिम्रो यो सजिलो प्रश्न, तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा समष्टिमा एउटा नारीको हृदयले कति चूर्ण विचूर्ण भइसकेको छ। तिमी किन कसरी अनुमान गर्न सक्दछ? सुदूर क्षितिजबाट आएको ध्वनि झैँ सानीको मुखबाट निस्कियो। सानी मै हुँ। हो, मैले चिनिसकेकै थिएँ, तर तिमी त बुढी भइसकिछौ। आउनेले मुसु मुसु हाँस्दै भन्यो। बल्ल सानीका आँखा उग्रे। त्यसलाई आफ्नो अङ्ग प्रत्यङ्ग कसो खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो र झन प्रत्यक्षमा त्यसले देखी। यात्राको 3/4 पुरा भइसकेपछि त्यसले पाइछ आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुगेको रहेछ। दुनियाँ अर्कै भएको रहेछ। यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य रहेनछ। आशाले अझसम्म बुद्धिलाई धोका दिइसकेको थियो। सानी शिथिल क्लान्त झैँ हुन गई। उभिरहनमा शरीर साह्रै नै गले जस्तो भान हुन थाल्यो र त्यसै द्वारमा थचक्क बसी। बिहान हुने बित्तिकै त्यही अतीतकै झैँ यात्री फेरि गइहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्य नै हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशाका झुन्ड्याइ राखेका त्यसका उमङ्ग, उत्साह र यौवन प्रयत्नका यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकिछौ। त्यसपछि त्यो नारी, त्यो जीवन प्रयत्न मुख आशा, त्यो आफैमा निहित भइरहेको गरुङ्गो वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। तर त्यति मात्र होइन, आहा, प्राणभन्दा पनि बढ्ता माया गरी तलाई राखेको त्यस जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषादको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला?